मतदाता नामावली या त भोटर लिस्टमा चाहिँ तपाईँको नाम छ कि छैन कसरी चेक गर्ने, यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म तपाईँहरूलाई सबै जानकारी दिनेछु। र अब तपाईँहरूले के गर्नुपर्ने हुन्छ भने तपाईँहरूले चाहिँ कुनै पनि ब्राउजरमा गएर या त गुगलमा गएर चाहिँ तपाईँहरूले चाहिँ यहाँ सर्च गर्नुपर्ने हुन्छ इलेक्सन कमिसन अफ नेपाल। यहाँनिर देख्न सक्नुहुन्छ इलेक्सन कमिसन अफ नेपाल। मैले सर्च गरिसकेको छु, तपाईँहरूले पनि सर्च गर्नुहोला। र त्यस पछाडि तपाईँहरूले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ सुरुमा यो वेबसाइट आएको छ, यसमा तपाईँहरूले क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकिसकेपछि तपाईँहरूले अब यहाँनिर देख्न सक्नुहुन्छ वेबसाइट प्रविष्ट गर्नुहोस्, इन्टर वेबसाइट होइन, वेबसाइटमा छिर्नुहोस् भनेको छ। यो कुनै पनि नहेर्नु होला, तपाईँहरूले अब अनलाइन गर्ने भने यहाँबाट गर्दा पनि हुन्छ, देखिराख्नु भएको छ। त्यस पछाडि यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ कुन जानकारी दिनु लागेको छु भन्ने अप्सन चाहिँ यहाँ छ, मतदाता नामावली है। त्यस पछाडि आफ्नो नाम खोज्नुहोस् छ, यसमा एकचोटि क्लिक गर्नुहोला। अब तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ क्लिक गरिसकिसकेपछि यस्तो आउँछ अन्तिम मतदाता नामावली 2082 कार्तिक 16 गतेसम्म 18 वर्ष उमेर पुरा हुने भनेको छ है त। अब तपाईँहरूले चाहिँ यहाँनिर आफ्नो ठेगाना हाल्नुपर्ने हुन्छ है त मतदाता नामावली खोज्नको लागि चाहिँ। प्रदेश तपाईँहरूको कुन हो, अब सपोज म यहाँनिर इक्जाम्पलको लागि कोशी प्रदेश, जिल्ला छान्नुहोस् भनेको छ। अब म यहाँनिर छान्छु झापा। तपाईँहरूले पनि अब आफ्नो कुन हो एड्रेस त्यही अनुसार चुज गर्नुहोला। र गाउँपालिका नगरपालिका छ, त्यसमा अब यहाँनिर मेरो चाहिँ शिव शताक्षी, अब वडा नम्बर कति, त्यस पछाडि अब मतदान केन्द्र आइहाल्छ। मैले यहाँनिर क्लिक गरेँ र त्यस पछाडि यति गरिसकिसकेपछि तपाईँहरूले सबमिट गर्नुपर्ने हुन्छ। र सबमिट गरिसकिसकेपछि अब देख्न सक्नुहुन्छ यहाँनिर नाम आइसकेको छ है त। तपाईँहरूको नाम यहाँनिर चेक गर्न सक्नुहुन्छ। अब यसरी नै यहाँनिर देख्न सक्नुहुन्छ नामहरू धेरै आउँछ। तपाईँहरूले अझै खोज्न गाह्रो भयो भने यहाँनिर सर्चको अप्सन देखिराख्नु भएको छ नि, यहाँनिर तपाईँहरूले चाहिँ आफ्नो नाम लेख्नु होला है त। यसरी तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ। अब त्यस पछाडि तपाईँहरूले यदि पुरै विवरण हेर्ने हो भने चाहिँ सपोज मैले यहाँनिर कुनै एकजनाको चाहिँ म यहाँनिर क्लिक गर्छु, त्यतिकै मतदाता विवरण छ नि, यो जुन यहाँ अप्सनहरू देखिराख्नु भएको छ यसमा एकचोटि क्लिक गर्ने। यसरी तपाईँहरूले क्लिक गरिसकेपछि यस्तो आउँछ। र त्यस पछाडि यहाँनिर देखिराख्नु भएको छ जन्म मिति वा नागरिकता नम्बर भरि सबमिट गर्नुहोस् भनेको छ है त। तपाईँहरूको पुरै विवरण यदि चाहिन्छ भने चाहिँ तपाईँहरूले चाहिँ अब यहाँनिर मतदाताको व्यक्तिगत विवरण, तपाईँहरूको जन्म मिति अनि नागरिकताको प्रमाणपत्र नम्बर यहाँनिर लगाएर चाहिँ तपाईँहरूले आई एम नट रोबोटमा क्लिक गरेर सबमिट गर्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ पुरै विवरण पनि हेर्न सक्नुहुन्छ है त। सो यो वेबसाइट मैले तपाईँलाई देखाइदिएको छु। यो मैले जे भनेको छु तपाईँहरूले त्यही अनुसार फलो गरेर गर्नुभयो भने तपाईँहरूले पक्कै पनि आफ्नो भोटर आइडीको विवरण भेटाउनुहुन्छ है त। भन्दै आजको लागि भिडियो पनि यति नै। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, सेयर एन्ड कमेन्ट गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त।